नेपाली नेताहरूको चाहिँ नालागी पनि यति धेरै देखियो, अयोग्यता यति धेरै देखियो कि कुनै एउटा चाहिँ आफ्नो चाहिँ के अरे अडानमा चाहिँ किन चाहिँ ग्यार गरेर भुकिराख्नु पर्यो। आफ्नो अडान जे हो त्यो अडान यो चाहिँ हो, अब हुँदैन भन्नु पर्यो। माधव नेपालजीले, प्रचण्डले, देउवाजीले, बाबुरामजीले निल्नु नउकल्नु यो सत्ता, निल्नु नउकल्नु यो गठबन्धन, निल्नु नउकल्नु यो एमसीसी, निल्नु नउकल्नु यो चुनाव। कति हत्या भएको छ चाहिँ माधव कमरेड र चाहिँ प्रचण्ड। भन्नुहोस् त प्रचण्डजीको चाहिँ के मुराद थियो? हिजो बारको अगाडि प्रचण्डले के वचनबद्ध गरेको छ? किन चाहिँ चोलेन्द्र हटाउनु परेको छ प्रचण्डलाई? के कारणले चाहिँ अहिलेको चाहिँ चोलेन्द्रलाई हटायो भने आफ्नो मुराद पुरा हुन्छ भने कुन नेतालाई लागेको छ गठबन्धनभित्रको? यो त डिजाइन त हामी सबैले पहिले देखायो भने बन्दुकको कल चाहिँ दबाउने अर्कै छ। प्रचण्ड, देउबा, माधव नेपाल, उपेन्द्र या बाबुराम यिनीहरूको काँधमा राखेर बन्दुक पड्काइरहेको छ। व्यवस्थापकको प्रमुख जस्तो नालायक मान्छेलाई हामी राखेका छौँ। एउटा नाङ्गो रूपमा एउटा चाहिँ पार्टीको कार्यकर्ता हुन मिल्दैन सभामुख भनेको। अनेक चाहिँ जाल जेल छलचाम तिगडम बानाबाजी गर्दा गर्दा पनि उनीहरू चुनावको घोषणा गर्न चाहिँ बाध्य भए होइन। चोलेन्द्र शमशेरलाई चाहिँ हटाएर मात्रै न्यायालय सभा हुन्छ? चोलेन्द्र शमशेर जस्तै त्यहाँ चाहिँ 14-15 जना अरू न्यायाधीशहरू छन्। प्रधान न्यायाधीशलाई महाभियोग लगाएर यो न्यायालयलाई सच्याउनको लागि, न्यायालयलाई साँच्चै नै शुद्ध बनाउनको लागि, स्वच्छ बनाउनको लागि गरिएको चाहिँ अभिप्रायले यो काम चाहिँ भएको होइन। उहाँहरूको लागि दिल्न नउगल्नु भएको एमसीसी कसरी अगाडि बढ्छ, एमसीसीले कसैको मृत्यु गराउँछ, कसैलाई चाहिँ केही गर्छ होला पक्कै पनि। षड्यन्त्रको जाल जेलको चाहिँ प्रतिवाद सजनताले हुँदैन भन्ने कुरा हामी बुझेका छौँ। फेरि केपी ओलीले चाहिँ प्रधानमन्त्री हुन आउँछ भन्ने डरले हिजोको सारा चाहिँ उसहरू चाहिँ उहाँ छोड्न चाहिँ के अरे तयार हुनुहुन्छ उहाँहरू। गठबन्धन अब टुट्ने भयो भनेको भोलिबाटदेखि हेर्नु होला एकीकृत समाजवादीको आधाको चाहिँ 50% भन्दा बढी त एमालेतिर फर्किहाल्छ। सत्ता छोड्न पनि मन नलाग्ने, अनि जनताको अगाडि चाहिँ तपाईँको यिनीहरू त के अरे एमसीसीको विरुद्धमा थिए भनेर देखाउन पनि पर्ने, यस्तो नटुकी किन गर्नु पर्यो? सरकार बनाउने त संसदले थियो, अदालतले थिएन। अदालतले घोषणा गरिदियो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनेर। नौटङ्की त त्यहीँबाट सुरु भयो नि। यो कसैले खेलिरहेछ यो कुरा? एक दिन पनि जसले संसद अवरुद्ध गरेको छ, जसले यो माग पुरा गरेको छ, त्योसँग कहिले पनि वार्ता गरेको छ? कहिले पनि कुराकानी गरेको छ? कुरै गरेको छैन, वार्तै गरेको छैन। अनि त्यो सरकार के हेरेर बसेको छ? त्यो मिलाउनु पर्दैन त्यो कुरा। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, ठिक छु। नेकपा एमालेको आज बसेको संसदीय समितिको बैठकले सरकारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउनुको कारण चाहिँ चुनावको मिति सार्नु अनि एमसीसी संसदबाट पास गराउनको लागि हो भनेर ठहर गर्यो। नेकपा एमालेलाई चाहिँ यस्तो किन लागेछ? अनि यो नेपालको यो बिग्रिरहेको राजनीति जसरी यो एक खालको जनताको दबाव, सबै लोकतन्त्रवादीहरूको दबाव, प्रमुख प्रतिपक्षको दबावको कारणले अनेक चाहिँ जाल जेल छलचाम तिगडम बानाबाजी गर्दा गर्दा पनि उनीहरू चुनावको घोषणा गर्न चाहिँ बाध्य भए होइन। र त्यो चुनावको घोषणा भइसकेपछि मुलुक एउटा चाहिँ सहज वातावरण, अब चुनावतिर मान्छेहरू आकर्षित भइरहेको स्थिति थियो। त्यस्तो यो परिस्थितिमा हाम्रो यो चिजलाई अझ पनि अनुकूल चाहिँ सिर्जना गर्ने, सत्ता पक्ष र प्रतिपक्ष बिचमा जे खालको एक खालको संवादको वातावरण बनाएको थियो सरकार र चाहिँ प्रमुख प्रतिपक्षको बिचमा, त्यसलाई चाहिँ बिथोल्नको लागि र यो चुनावमा चाहिँ अझै पनि संशय पैदा गर्नको लागि र मुलुकमा अस्थिरता चाहने शक्तिहरूको डिजाइनमा भएको यो चाहिँ कुरा भएको हुनाले हामीले चाहिँ हाम्रो संसदीय दलले हिजो हाम्रो चाहिँ पार्टीको सचिवालयले जे निर्णय गर्यो त्यसको आधारमा संसदीय दलमा पनि आज छलफल भएर त्यस्तो निष्कर्ष आएको हो। त्यसैले यो चाहिँ असल नेतले आएको कुरा होइन। साँच्चै नै चाहिँ यो प्रधान न्यायाधीशलाई महाभियोग लगाएर यो न्यायालयलाई सच्याउनको लागि, न्यायालयलाई साँच्चै नै शुद्ध बनाउनको लागि, स्वच्छ बनाउनको लागि गरिएको चाहिँ अभिप्रायले यो काम चाहिँ भएको होइन। त्यसकारण हामीले त्यस्तो संशय गरेको हो। चुनावको मिति नै सार्नको लागि सरकार त्यति निर्दय पनि त बन्दैन थियो होला नि त? कता न कता प्रधान न्यायाधीशमा पनि कमजोरी थिए कि वा प्रधान न्यायाधीश राम्रो मान्छे हुँदाहुँदै पनि, राम्रो गर्दा गर्दै पनि महाभियोग लगाउनु पर्ने त्यति निर्दय पनि त छैन होला नि सरकार? चुनाव सार्नु, मिति सार्नु त अरू पनि त बाटो अप्नाउनु होइन। यस्तो छ नि, चुनावको वातावरण बिगारिने हो, धमिलाउने नै हो, प्रयत्न गर्ने हो एउटा कुरा होइन। दोस्रो कुरा, मुलुकको राजनीतिक जुन खालको एउटा स्थिरताको लागि चुनावको चाहिँ जुन बाटो समातिएको थियो, साँच्चै नै यो एउटा सेटिङमा कसलाई चाहिँ कुन कुन चाहिँ न्यायाधीशहरूलाई चाहिँ के बनाउनु पर्ने चाहिँ स्थिति छ। संवैधानिक चाहिँ के यो चाहिँ तपाईँको नेपाल बार एसोसिएसन, बारले जसरी चाहिँ आन्दोलन गरिरहेछ
त्यसप्रति नेताले हिजो चाहिँ के चाहिँ वचनबद्ध गरेका थियो होइन, के कारणले चाहिँ अहिलेको चाहिँ चोलेन्द्रलाई हटायो भने आफ्नो मुराद पुरा हुन्छ भने कुन नेतालाई लागेको छ गठबन्धनभित्रको, यो त डिजाइन त हामी सबैले पहिले देख्या भने त्यो डिजाइन अन्तर्गत यो नेताहरूको कलुषित भावनाको चाहिँ प्रतिफल स्वरूप गठबन्धनभित्रको समस्याहरू चाहिँ र यो चाहिँ एमसिसीमा जुन खालको एउटा वातावरण चाहिँ बनिरहेछ, एमसिसी पक्ष र विपक्षमा जुन खालको चाहिँ परिस्थिति बनिरहेछ, यसलाई पनि केही न केही डिरेल गर्नको लागि पनि होला, चुनावको चाहिँ कुरालाई डिरेल गर्नको लागि पनि होला। अकस्मात चाहिँ असिना आएको जस्तो भएको छ नि, चट्याङ परे जस्तो भएको छ नि यो चिज होइन। त्यस कारण यो चाहिँ निश्चित रूपमा एउटा चाहिँ के अरे भित्री रूपमा जसले डिजाइन गरिरहेछ, जसले मुलुकको पोलिटिक्सलाई चाहिँ अस्थिरतातर्फ लैजान खोजिरहेछ, हामीले भन्दै आएका छौँ त्यो कुरा, त्यसैको एउटा चाहिँ खेलभित्रको एउटा त्रुप हो यो। एमसिसीको कुराहरू केही समय पछाडि गरौँ ल। अहिले गरमा गरम भइरहेको अहिलेको यो महाअभियोग प्रस्ताव छ। अहिले नेपालको न्यायालय त राजनीतिक दलहरूको हातमा रहेछ भन्दा रहेछ नि। नेपालको राजनीतिक दलहरू कति शक्तिशाली, न्यायालयलाई पनि हातमा लिएर हिँड्न मिल्ने, जे गरे पनि हुने खालको एउटा वातावरण देखिएन। यो चाहिँ कुरो के मात्रै हो भनेदेखि हाम्रो नेपालमा शक्ति पृथकीकरणको सिद्धान्त या संविधानवादका सिद्धान्तहरू जसरी हामीले चाहिँ बिना चाहिँ लोकतन्त्र बलियो हुँदैन भनेका छौँ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि यो व्यवस्थाप्रति वैरभाव राख्नेहरू, यो संविधानप्रति वैरभाव राख्ने शक्तिहरू, नेपालमा स्थिरता नहोस् भनेर चाहने शक्तिहरू र नेपाल एउटा समृद्धिको बाटोतिर नजाओस् होइन, सधैँ हाम्रो नियन्त्रणमा या हामीले भनेको जस्तो चाहिँ एउटा प्लेग्राउन्ड रूपमा चाहिँ भइरहने स्थिति बनोस् भन्ने चाहना राख्ने शक्तिहरूको खेलभित्र चाहिँ हाम्रो नेपालका स्वार्थी, महत्त्वाकाङ्क्षी, पदलोलुप र व्यक्ति केन्द्रित प्रवृत्तिका चरित्रका नेताहरूको कारणले आज जसरी चाहिँ एकपछि अर्को गर्दै हमला चाहिँ गरिरहेछ होइन। बन्दुक इन्डियाले नाल चाहिँ कल चाहिँ दबाउने भन्छ नि, बन्दुकको कल चाहिँ दबाउने अर्कै छ। प्रचण्ड, देउबा, माधव नेपाल, उपेन्द्र या बाबुराम यिनीहरूको काँधमा राखेर बन्दुक पड्काइरहेछ। त्यो के भनेदेखि नेपालमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि फाप्दैन होइन, अहिलेको संविधान पनि फाप्दैन, त्यस कारणले गर्दा फाप्दैन भन्ने देखाउनु छ एउटा कुनै चाहिँ चिजलाई होइन। र त्यो चिजको पछाडि चाहिँ किन दौडिरहेछ नेताहरूको आफ्नो चाहिँ व्यक्तिगत स्वार्थहरू छन् त्यहाँभित्र, पार्टीगत स्वार्थहरू छन् त्यहाँभित्र होइन। त्यस कारणले गर्दाखेरि यो यस्तो चिज भन्ने त मैले भनेको कुरो के चाहन्छु मात्रै भने अहिले चाहिँ सबैलाई निकम्मा बनाउन खोजेको के कार्यपालिका सरकार आफै निकम्मा हो होइन। चुनावमा चाहिँ जाने जनताको नयाँ म्यान्डेट लिने कुरालाई चाहिँ प्रतिगमन भनेर जसरी चाहिँ त्यो नयाँ परिभाषा गरियो लोकतन्त्रको, त्यो परिभाषाभित्र स्थापना भएको जुन चाहिँ यो 5 दलीय गठबन्धन थियो होइन, त्यो गठबन्धन चाहिँ आफैमा एउटा असक्षम, असफल, अहिलेसम्म एउटा चाहिँ के अरे सुशासनको चाहिँ प्रत्याभूति दिन नसकेको, शान्ति सुरक्षा प्रत्याभूति दिन नसकेको, विकास निर्माणको कामहरू सब ठप्प भएको, व्यापार घाटा चाहिँ बढ्दै गएको, सारा चाहिँ जे स्थिति छ नि त, मुलुक चाहिँ जसरी कोल्याप्सको दिशातिर गइरहेको छ, सरकार त्यसरी असफल भएको छ एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको अर्को कुरा चाहिँ व्यवस्थापिका जुन चाहिँ छ, व्यवस्थापिकाको प्रमुख जस्तो नालायक मान्छेलाई हामी राखेका छौँ, त्यसको चाहिँ तपाईँको जुन चाहिँ गरिमा, जुन चाहिँ महत्त्व चाहिँ त्यो पोस्टको छ होइन, त्यो पदको छ, कति धेरै चाहिँ एउटा नाङ्गो रूपमा एउटा चाहिँ पार्टीको कार्यकर्ता हुन मिल्दैन। सभामुख भनेको न्यायालयको न्यायाधीश बन्ने बित्तिकै उसले चाहिँ आफ्नो चाहिँ कहीँ चाहिँ त्यस्तो पहिलेको एफिलिएसन कुनै पार्टीसँग छ भने त्यो त्याग्नुपर्छ। सभामुख होस् त्यो एफिलिएसन त्याग्नुपर्छ। त्यो के कारणले मात्रै भनेको भने त्यो चाहिँ इम्पार्सियल हुनुपर्छ। त्यो चाहिँ त्यो पद बसेको व्यक्ति त्यसको गरिमालाई बचाउनुपर्छ। आफू जुन हिजो चाहिँ विगतमा जुन पार्टीमा थियो त्यो पार्टीको कार्यकर्ता होइन अब त्यो भन्ने कन्सेप्टको आधारमा त्यो सभामुख चल्नु पर्नेमा अहिले सभामुख के गर्दैछ, संस्थालाई कसरी पङ्गु बनाइदिएछ। त्यो सभामुख के गर्छ भने आफ्नो पार्टीको हित हुने चाहिँ ठाउँ छ भने उसले चाहिँ तपाईँको कारवाही गरेको कुरालाई चाहिँ 24 घण्टाभित्र उसले चाहिँ त्यसको सदर गर्छ, सूचना प्रकाशन गर्छ। अनि आफ्नो के अरे अर्को चाहिँ आफ्नो चाहिँ मित्र शक्ति कसैको चाहिँ विरुद्धमा लागु छ भने मैले भन्नु खोजेको के भने माओवादी केन्द्रले एमालेमा चाहिँ नै रहन्छौँ हामी भनेका रामबहादुर थापा बादल लगायतका साथीहरू सांसदहरूको चाहिँ कारवाही गरेको हुनाले होइन, त्यो कारवाही गरेको कुरा चाहिँ उसले संसदीय दलले पास गर्यो,
संसदले पास गरी चाहिँ संसद सचिवालयमा पठायो। संसद सचिवालयमा पठाएको 24 घण्टाभित्र चाहिँ त्यो सदर भयो अथवा विधि प्रक्रिया उसले टुङ्ग्याइदियो होइन। टुङ्ग्याइदिएपछि ती सबै सांसदको सांसद पद खारेज भयो। त्यही प्रकृतिको नेकपा एमालेको 26 जना सांसद मध्येमा हामी 14 जना मात्रै गरेका छौँ हामीले अझ त्यसमा पनि होइन। 14 जना यिनीहरूले चाहिँ पार्टीको हुइप उल्लङ्घन गरे, पार्टीको अनुशासन तोडे, आफ्नो प्रधानमन्त्रीलाई भोट नहालिकन विजातीय पार्टीको चाहिँ प्रधानमन्त्रीलाई भोट हाले होइन। अझ प्रधानमन्त्रीको विरुद्धमा सरकार विरुद्धमा सर्वोच्चमा चाहिँ मुद्दा हाल्यो होइन। यस्तो गरे भने यिनीहरूलाई चाहिँ हामीले हाम्रो पार्टीले कारबाही गर्यो भन्ने कुरालाई संसदीय दलले चाहिँ सिफारिस गर्यो। त्यो संसदीय दलले सिफारिस गरेको कुरा चाहिँ त्यो संसदमा चाहिँ संसद सचिवले दर्ता गर्यो। तर त्यो चाहिँ दर्ता गरेको उसले 24 घण्टाभित्र चाहिँ गर्नु पर्दैन अर्को जस्तै। किन चाहिँ अहिलेसम्म किन नगरेको होइन? अहिलेसम्म किन नगरेको? यति कुरा मात्रै भन्नु न होइन, अरू प्रश्न गर्नु परेन, यति मात्रै भन्नुहोस्। एउटा काम 24 घण्टा हुने, अर्कोको काम चाहिँ 24 चाहिँ महिना हुन लागिसक्यो झन्डै झन्डै, त्यो केही नगर्ने किन त्यस्तो गरेको? बदला लिँदै हुनुहुन्छ नि त सभामुखलाई पनि। त्यस कारणले गर्दाखेरि त्यस्तो नालायक पहिले पनि हामीले भनेका थियौँ, यस्तो नालायक व्यक्ति जो आफै एउटा कन्भिक्टेड व्यक्ति हो क्रिमिनल केसमा होइन, अदालतमा जसको विरुद्ध मुद्दा छ अहिले पनि, त्यो व्यक्तिले त्यतिखेर गर्नुहुन्थेन। हामीले विरोध गरेको, हामीले विरोध गर्दा गर्दा प्रधानमन्त्रीले चाहिँ त्यो धेरै चाहिँ रोक्या हो नि। तर पछि चाहिँ तपाईँको पार्टीको एकताको लागि भनेर चाहिँ ल त्यो ठाउँमा आइपुग्यौँ। त्यस्तो चाहिँ आफै एउटा कन्भिक्टेड व्यक्ति जसको चाहिँ श्रीमती चाहिँ त्यो एउटा चाहिँ हत्याराको चाहिँ तपाईँको चाहिँ तरवार झुन्डिरहेछ, त्यो व्यक्तिलाई संसद बनाएको चाहिँ प्रतिफल हामीले भोग्यौँ। र उसले चाहिँ आफ्नो इम्पार्सियलिटी चाहिँ देखाउन सकेन, संसदको गरिमा देखाउन सकेन। त्यो चाहिँ के अरे सभामुखले चाहिँ के अरे राजीनामा दिनुपर्छ, या त त्यो सभामुखले हामीमाथि जुन अन्याय गरेको छ, भेदभाव गरेको छ, त्यो कुराको अन्त्य गर्नुपर्छ भनेर हामीले संसद रोक्नुपर्ने स्थिति आयो। त आजका दिनसम्म त्यो सभामुखले एक दिन पनि जसले संसद अवरुद्ध गरेको छ, जसले यो माग पुरा गरेको छ, त्यो सभामुख कहिले कुनै वार्ता गरेको छ? कहिले पनि कुराकानी गरेको छ? कुरै गरेको छैन, वार्तै गरेको छैन। अनि त्यो सरकार के हेरेर बसिरहेको छ? त्यो मिलाउनु पर्दैन त्यो कुरा, किन उनीहरूले आफूले पास गर्नुपर्ने कुरा बलजबत पास गरेकै छ। अनि हामीले रोकिएको चाहिँ के अरे देखाएर चाहिँ हामीले चाहिँ बदनाम गर्ने कुरा गर्दैछ। यस्ता चाहिँ नौटङ्की कुराहरू चाहिँ गरेर मुलुकमा अस्थिरता ल्याउने के अरे चाहने शक्तिहरूलाई चाहिँ त्यो संसद पनि यो चाहिँ व्यवस्थाको प्रतिनिधि सभा पनि पङ्गु भयो भनेर देखाउन खोजेको। त्यस पछाडि त्यस पछाडि अर्को के छ भने दुईटा चाहिँ सरकारको अङ्ग त के अरे राज्यको अङ्ग त पङ्गु बनायो। अब बाँकी रह्यो न्यायपालिका। त्यो स्वतन्त्र न्यायपालिका भएको चाहिँ पालिका चाहिँ स्वतन्त्र भयो। एउटा व्यक्तिको लागि उसले चाहिँ परमादेश जारी गर्यो, एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनलाई, एउटा व्यक्तिलाई प्रधानमन्त्री हटाउनको लागि। त्यसको प्रतिफल हामी भोग्दैछौँ। आज जनादेशबाट आएको चाहिँ प्रधानमन्त्रीलाई हटाएर चाहिँ परमादेशबाट सरकार बनाएको छ। त्यसलाई त्यसरी चाहिँ प्रयोग गरियो त्यो चाहिँ न्यायालयलाई। त्यो न्यायालयमा त्यसरी प्रयोग उनीहरूकै चाहिँ के अरे कुरा सुनेर चाहिँ प्रयोग भएको व्यक्तिलाई आज आफैभित्रको चाहिँ फेरि झगडाले गर्दाखेरि एउटा डिजाइनभित्र अनि त्यो के अरे चोलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव ल्याएको थियो। महाभियोग प्रस्ताव चाहिँ ल्याउनु हुँदैन भने होइन, महाभियोग प्रस्तावभित्र लुकेको चाहिँ रहस्य, लुकेको षड्यन्त्र, लुकेको जालझेल, त्यसको चाहिँ कुरा गरेको। अब यसको अर्थ चाहिँ हामीले यसो भनिरहेको अर्थ चाहिँ हामीले यसो भनिरहेको अर्थ चाहिँ चोलेन्द्र शमशेर चाहिँ के अरे चोखो दुधले नुहाएको भनाइ आएन नि। तर त्यहाँनिर प्रश्न छ, चोलेन्द्र शमशेरलाई चाहिँ हटाएर मात्रै न्यायालय सफा हुन्छ? चोलेन्द्र शमशेर जस्तै त्यहाँ चाहिँ 14-15 जना अरू न्यायाधीशहरू छन् भन्ने जनताले भनिराखेको स्थिति छ। गर्ने भए ती सबैलाई गरौँ न, न्यायालयलाई सफा गरौँ न। अनि चाहिँ न्यायाधीशहरू नियुक्ति गर्ने जुन प्रक्रिया छ हाम्रो न्याय परिषदमा कस्ता मान्छे जान्छन्? न्याय परिषदमा न्यायका विज्ञहरू जान्छन्, स्वतन्त्र मान्छेहरू जान्छन्, न्याय परिषदमा पार्टीका कार्यकर्ताहरू जान्छन्। पार्टीका कार्यकर्तालाई भागबण्डा लगाएर न्यायाधीशहरू नियुक्ति गर्छ। मैले त पोखरामा छँदै यो कुरोको चाहिँ विरोध गरेको थिएँ, यो प्रक्रियाको, यो विधिको, यो चाहिँ स्वतन्त्र न्यायपालिकाको चाहिँ न्यायपालिकाको भूमिकामाथि प्रश्न उठाउने काम हामी आफैले गरिरहेको छौँ। यस्तो कुराको करेक्सन गरेर पो न्यायपालिका स्वतन्त्र स्वच्छ हुन्छ, उसले आफ्नो छवि बताउन सक्छ होइन। अनि चाहिँ सम्पत्ति चाहिँ चोलेन्द्रले मात्रै किन, सम्पत्ति अरू सबै चाहिँ न्यायाधीशले देखाउनु पर्यो, परेन? त्यो भन्यो भने त्यो कुरामा हाम्रो समर्थन रहन्छ नि। भनेपछि जबरा आफैमा पनि राम्रो मान्छे त होइन। होइन, राम्रो मान्छे होइन भन्ने कुरा त धेरै थाहा छैन। तर जसरी ल्याइयो नि तीभन्दा गनाएका मान्छे त्यही छन्। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ जबरालाई र सभामुखलाई चाहिँ सपोर्ट गर्नु? हामीले होइन, यस्तो होइन।
सभामुखलाई पनि त तपाईँहरूले होइन सभामुखलाई समर्थन सँगसँगै वरिष्ठ 4 जना सभामुखलाई चाहिँ विरोध गर्ने जबरलाई जोगाउने चाहिँ हाम्रो चाहिँ कुनै उद्देश्य छैन, नीति नै छैन, हाम्रो चाहिँ के अरे निर्णय पनि होइन। यो कुरामा क्लियर हुनु पर्यो। हामीले चाहिँ के भने यो षड्यन्त्रको चाहिँ के अरे प्रतिवाद गर्छौँ भनेको हामीले सोलेर जोगाउँछौँ भने होइन। जुन डिजाइनको छ यो व्यवस्थालाई बदनाम गर्ने, यो मुलुक अस्थिरता ल्याउने, चुनावको वातावरणलाई धमिल्याउने जुन चाहिँ के अरे डिजाइन अन्तर्गत र यो चाहिँ सारा चाहिँ तपाईँको जो चाहिँ कार्यवाहक हुनेवाला छ त्यसलाई कार्यवाहक बनाएर आफ्नो मुराद पुरा गर्ने चाहिँ सबै राजनीतिक नीतिहरू गर्नको लागि यो डिजाइन गरेर ल्याएको छ। नत्र त त्यही चोलेन्द्र जस्ता त्यहाँ न्यायाधीशहरू त्यहाँ धेरै छन् नि, तिनीहरूले महाभियोग ल्याउनु पर्ने हो नि त। एउटा कुरा यो पनि भनिदिनु 4 जना वरिष्ठ न्यायाधीशहरूलाई पनि त अब महाभियोग लगाउने तयारी गर्दैछ नि त नेकपा एमाले। कसले गरिरहेको छ बाहिर आज बढी जसो आजै कुरा आइरहेको छ। खोइ हाम्रो सचिवालयमा त्यस्तो कुरा त भएको छैन। सचिवालयको एउटा मेम्बर म पनि 19 जना भित्रको के यो हल्ला मात्रै हो त? त्यो हल्लाको विभिन्न मिडियाहरुमा आइरहेको यो हल्लाको पछाडि के हुन्छ हाम्रो कुरा के हुन्छ अब के अरे 1-2 दिनपछि थाहा भइहाल्छ। हाम्रो आज चाहिँ संसदीय दलले पनि हामीलाई के अरे केही न केही कुरा म्यान्डेट दिएको छ पार्टीलाई होइन, पार्टीले यस्तो निर्णयहरू गर्छ भनेको छ, त्यसको आधारमा हामी गर्छौँ नि। अनि तपाईँको चाहिँ राजनीतिमा के हुन्छ भने जस्तालाई तस्तै निर्णय निश्चय हुन्छ। षड्यन्त्रको जाल जेलको चाहिँ प्रतिवाद सज्जनताले हुँदैन भन्ने कुरा हामी बुझेका छौँ होइन। मूर्खताको प्रतिवाद चाहिँ सोझोपनले हुँदैन भन्ने पनि बुझेका छौँ हामीले। नेपालीमा उखानी छ जस्तालाई तस्तै ढिँडालाई निस्दै, जसले यो चाहिँ तपाईँको अस्थिरता ल्याउन चाहिँ प्रयत्न गरिरहेको छ, अस्थिरता ल्याउने कुरामा हामी अस्थिर हुन दिन्नौँ, त्यसको प्रतिवाद गर्छौँ हामी कुनै व्यक्तिको पछाडि कुनै व्यक्तिको विरुद्धमा कुनै व्यक्तिको समर्थनमा हामी छैनौँ। हामी त प्रवृत्तिको यो चाहिँ तपाईँको परिस्थितिको यो व्यवस्थाको लागि जे कुराहरू चाहिँ के गलत प्रवृत्ति देखा परिरहेको त्यसको चाहिँ प्रतिवाद गर्ने हामीले। सभामुखको कुरा पनि क्लियर गरिदिनु न तपाईहरुले धेरै सभामुख त हामीले भनिरहेको छौँ, सभामुखले राजीनामा दिनुपर्छ भनेर भनिरहेको छौँ। आजसम्म चाहिँ संस्था अवरुद्ध छ। सभामुखले चाहिँ कि त सभामुखले त्यो अरू जस्तै त्यो काम गर्नु पर्यो। 14 जना सांसदलाई चाहिँ त्यो निलम्बन 14 जना सांसदले निलम्बन विधि सम्मत कानुन प्रक्रिया सम्मत ढङ्गले गरेको निलम्बन चाहिँ कि त्यो सदर गर्नु पर्यो, खारिज चाहिँ सदर गर्नु पर्यो। होइन भने मैले यो गल्ती गरेँ भनेर चाहिँ उहाँले राजीनामा दिनु पर्यो, मैले गलत गरेँ गरिमा बचाउन सकिनँ भनेर चाहिँ राजीनामा दिनु पर्यो। त्योभन्दा अर्को विकल्प छ उहाँसँग? होइन भने महाभियोग दर्ता हुन्छ। र महाभियोग त कुरा चाहिँ त्यस पछाडि पनि भएन भने गरौँ नि हामी, त्यो के हामीसँग सधैँ त्यो अधिकार त। जबराको बारेमा नेकपा एमालेको अबको बाटो चाहिँ के हुन सक्छ? मिटिङहरू भइरहेको छ, आन्तरिक छलफलहरू गरिराख्नु भएको छ। जबराको बारेमा भन्ने जबराको बारेमा सोलेन्द्र संसदलाई हेरेकै छैनौँ हामी। महाभियोग चाहिँ सर्वोच्चको प्रधान न्यायाधीशको विरुद्धमा किन ल्याइयो? यस्तो परिस्थितिमा के कारणले हठात ल्याइयो नि त? यो त ओभरनाइट ल्याइयो भन्छ नि, अचानक चाहिँ तपाईँको सबैलाई चाहिँ छापामार शैलीमा आएको होइन। छापामारहरू चाहिँ पूर्व छापामारहरूको चाहिँ सरकार भएर हो कि थाहा छैन मलाई। तर मन नपरेको व्यक्ति सरकार होस् या प्रतिपक्षी होस्, मन नपरेको व्यक्तिहरूलाई नेपाली राजनीतिक दलहरूले कति सजिलै महाभियोग लगाइदिन्छ। महाभियोग भनेको त एकदम संवेदनशील चिज हो। हामी त थाहा छैन अझ हामीले यसलाई सुन्नुहोस्, काम समयले भन्नुहोस् न, कामको हिसाबले त हामीमाथि गरेको व्यवहार हिसाबले हामीले भन्नुपर्ने हो चोलेन्द्रलाई चाहिँ महाभियोग लगाउनुपर्छ भनेर। किनभने चोलेन्द्रकै इजलासले होइन जनमतद्वारा चाहिँ निर्वाचित भएको सरकारलाई हटाएर अब चाहिँ परमादेशको आधारमा चाहिँ फलानै प्रधानमन्त्री हुन्छ भनेर चाहिँ निर्णय गरेको त चोलेन्द्रकै चाहिँ के अरे न्यायालयले हो नि, सर्वोच्चले हो नि, चोलेन्द्रकै इजलासले हो नि। त्यो हामीमाथि कति ठुलो प्रहार गरे चोलेन्द्रले। अनि हामीले त चोलेन्द्रलाई चाहिँ महाभियोग ल्याउनु पर्ने त हामीले हो। जसको सेवा गरेर त्यसैले किन दिइरहेको थियो त्यहाँ पनि ठुलो रहस्य छ भन्ने कुरो बुझ्नुपर्छ क्या। प्रचण्डजीको चाहिँ के मुराद थियो? हिजो बारको अगाडि प्रचण्डले के वचनबद्ध गरेको छ? किन चाहिँ चोलेन्द्र हटाउनु परेको छ प्रचण्डलाई? किन चोलेन्द्रलाई चाहिँ के अरे चोख्याउनु पर्यो, के अरे हटाउनु परेको छ चाहिँ सेदेवलाई? प्रचण्ड र नेकपा माओवादी केन्द्रको त अहिले राजनीतिमा अहिले शङ्का उपशङ्काहरू पनि आयो। अहिलेको यो एमसिसीको पत्रले गर्दाखेरि पनि उहाँहरूमा विश्वास नहुने खालको वातावरण पनि सिर्जना भयो। र सँगसँगै अहिले तपाईँले अघि भन्नुभयो नि चुनावको मिति सार्नको लागि भनेर एउटा खालको कुरा पनि आयो। सत्तारूढ गठबन्धन वैशाख 30 गतिको चुनाव नगर्ने पक्षमा देख्नु भएको हो? होइन, सत्तारूढ गठबन्धन त खाए नखाए घिचको चाहिँ अवस्थामा पुग्यो भने चुनावको पक्षमा थियो, तिनीहरू थिएन नि कहिले। मिति त समय त्यस कारणले गर्दाखेरि उनीहरूको लागि त यो चाहिँ तपाईँको अभिशाप हो। त्यस कारणले उनीहरू चाहिँ यसलाई चाहिँ
कहीँ टार्न पाए हुन्थ्यो, कहीँ धकल्न पाए हुन्थ्यो, कहीँ जालजेल षड्यन्त्र गर्न पाए हुन्थ्यो। नेपाली उखाने चाहिँ रात रह्यो अग्रह पलायो, कहीँ अग्रह पलाउँछ कि भने के मुराद पनि होला, आशा पनि होला उनीहरूको, होइन? धेरै कुराहरू छन् यसभित्र। तर चाहिँ यो महाभियोगको प्रस्तावकै कारणले मात्रै यो चाहिँ तपाईँको चुनावको चाहिँ मिति उनीहरूले सार्न चाहिँ सक्दैन भन्ने कुरा हामी बुझ्नुपर्छ। हामी दिन्नौँ सार्न, समयमै चुनाव हुनुपर्छ भन्नेमा नेकपा एमाले प्रतिबद्ध छ। त्यो चुनाव मागेको हामीले प्रतिनिधि सभाको चुनाव माग्यो। अब यो यही खालको चाहिँ संसदले चाहिँ कि यो मुलुक चल्दैन, सरकारलाई चाहिँ सहयोग पुग्दैन भनेर चाहिँ त्यो संसद विघटन गरेर हामीले चाहिँ जनताको अधिकार हामीले आफ्नो हातमा लिएको होइन नि। सैनिक तानाशाली जस्तो कु गरे हो र हामीले चाहिँ जनतामा जाने जनताले हामीलाई जिताउन सक्छ, जनताले काङ्ग्रेसलाई जिताउन सक्छ, जनताले माओवादीलाई जिताउन सक्छ भनेर भने हो नि। तर यो कुरालाई उनीहरूले यो कुरालाई प्रतिगमन भनेर चाहिँ आज चाहिँ अग्रवनको नारा लिएर आउने साथीहरूले यो प्रतिगामी कदम गर्न मिल्छ? मुलुकलाई पछाडि अझ चाहिँ अस्थिरताको भुमरीमा चाहिँ धकल्न मिल्छ? मिल्दैन होला नि। त्यो कुनै उद्देश्यसँग नि सानो सम्बन्ध नजोडिएको, बाहिर हेर्दाखेरि लोकतन्त्रलाई सुदृढीकरण चाहिँ गर्ने उद्देश्यसँग नजोडिएको, होइन? सिङ्गो शरीरमा चाहिँ रोग लागेपछि रोग पत्ता लगाउनु पऱ्यो नि। पहिला रोगीलाई निको पार्ने हो भने अदालतले साँच्चै नै चाहिँ अदालतमा भएको रोग निको पार्ने भने त्यहाँभित्र रोग चिन्नु पऱ्यो। रोग चिन्ने भने चाहिँ तपाईँको एउटा व्यक्तिलाई चाहिँ कमजोर बनाएर मात्रै हुन्छ। त्यहाँको सिस्टम चाहिँ बदल्नु पऱ्यो हामीले। त्यहाँको सिस्टममा सुधार ल्याउनु पऱ्यो, पद्धतिमा त्यहाँको प्रक्रियामा सुधार ल्याउनु पऱ्यो। त्यहाँको जुन खालको चाहिँ तपाईँको के अरे मुद्दाहरूको चाहिँ प्रायोरिटी तोक्ने चाहिँ प्रक्रिया चाहिँ विदेशी यो सबै तोड्नु पऱ्यो। सबै चाहिँ न्यायाधीशले अब चाहिँ तपाईँको के अरे मन्त्रीहरू जस्तै सांसद जस्तै सम्पत्तिको विवरण दिनु दिनु नपर्ने, डबल भत्ता खाने, डबल पेन्सन खाने अरूले भन्दा तिनले के गर्न नपर्ने हो। त्यो सबै हाम्रो चाहिँ न्यायालयको चाहिँ के अरे सुधारसँग जोडेको विषय छ नि। त्यतातिर नगइकन त्यतातिर सुधार गर्नुपर्छ भने अनि चोलेन्द्रलाई चाहिँ के अरे बलिको बोको बनाउने, चोलेन्द्र मात्रै हटाएर अरूलाई सुधिन्छ भन्ने के ग्यारेन्टी छ? चोलेन्द्र जस्ता प्रवृत्तिका मान्छे त्यहाँ धेरै छन्, छैन भन्नुहोस् त? अब त अदालतको न्यायाधीशलाई पनि अख्तियारको चाहिँ के अरे दुरुपयोग गर्यो भने मुद्दा लाउनुपर्छ। र अब एमसिसीको पनि थोरै कुराकानी गरौँ। एमसिसीको बारेमा नेकपा एमाले पनि प्रश्न देखिँदैन नि, घरि के भन्छ घरि के भन्छ, हाम्रो त आएको छैन। एमसिसीको बारेमा नेकपा एमालेको धारणा के हो? हामी हेरिरहेकै छौँ नि। किन हेरेर बसिरहनु भयो? होइन, पूर्व सुन्नुहोस्, हामीलाई हतार गर्नुपर्ने के चासो, के कारण, बोल्नु पर्दैन, के खाँचो? कुनै खाँचो छैन हामीलाई। किन खाँचो छैन? किनभने यो गठबन्धन हाम्रो विरुद्धमा आएको, यो गठबन्धन भनेको त हाम्रो काम बेठिक छ भनेर आएको हो नि। अनि हिजो चाहिँ त्यो गठबन्धन अहिले गठबन्धनका दुईवटा चाहिँ दल हाम्रो पार्टीमै थियो। हिजो सहित एउटै पार्टी नेकपा थियो। नेकपा हुँदाखेरि तिनले चाहिँ विरोध गरे होइन, सरकारले चाहिँ अगाडि बढाउनु खोज्यो। सरकारले अगाडि बढाउनु खोज्यो, त्यो माता नेपाल होइन विरोध गरेको, प्रचण्ड होइन विरोध गरेको। अनि आज चाहिँ तपाईँको त्यो गठबन्धन टुट्छ, फेरि केपी ओलीले चाहिँ प्रधानमन्त्री हुन आउँछ भन्ने डरले त्यो हिजोको सारा चाहिँ उसहरू चाहिँ उहाँ छोड्न चाहिँ के अरे तयार हुनुहुन्छ उहाँहरू। गठबन्धन कायम राख्नुलाई उहाँहरू आफू चाहिँ केही नगर्ने, अनि तपाईँको चाहिँ के अरे नाङ्गो रूपमा चाहिँ दोहोरो भूमिका निर्वाह गर्ने, सडकमा चाहिँ तपाईँको कार्यकर्तालाई उफार्ने, अनि तपाईँको त्यो तीन दलीय नेता बस्दाखेरि चाहिँ गठबन्धन टुटाउन नदिने, यसलाई चाहिँ तपाईँको के अरे सुधार गरेर चाहिँ पास गर्ने। सुधार गर्न अमेरिका तयार हुनु पर्यो। नेपाल र अमेरिकाले एउटैले पठाएको चाहिँ लिस्ट हो र यो त 2004 देखि 2017सम्म लगातार हरेक प्रधानमन्त्रीको पालामा, हरेक अर्थमन्त्रीको पालामा चाहिँ यो कुनै न कुनै सन्देशमा त हुँदै परिस्थिति हुँदै यो ठाउँ आइपुग्यो हो नि। त्यो बेला किन देखेन चाहिँ आजको चाहिँ के अरे माओवादीको चाहिँ के अरे अर्थमन्त्री त कृष्णबहादुर महरा हुनुहुन्थ्यो कुनै दिन वर्षमान पनि हुनुहुन्थ्यो, उहाँले किन नदेखे? उहाँहरूको पालामा सही गरेन उहाँहरूले। हाम्रो पार्टीमा आउँदाखेरि उहाँहरूले चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर चाहिँ कमिटीको बैठकमा भने उहाँहरूले। कुनै राष्ट्रघाती बुदाहरू पनि छ, त्यसलाई लैजान हुन्न भन्ने खालको, संशोधन गरेर जानुपर्छ भन्ने खालको कुराहरू पनि आएको छ। संशोधन गर्न अमेरिकाले मान्दैन। त्यसकारण भन्न सक्नु, त्यसकारण तपाईँको प्रश्नको उत्तर दिन्छु। भन्न सक्नु पर्यो माधव नेपालजीले, पुष्पकमल दाहालजीले भन्न सक्नु पर्यो। अब यो बुँदामा चाहिँ राष्ट्रघाती चाहिँ बुँदाहरू भएको हुनाले, यी बुँदाहरू राष्ट्रघाती भएको हुनाले यो बुँदामा चाहिँ संशोधन नभइकन यो चाहिँ के अरे एमसिसी संसदमा पेश गर्ने भएको हुनाले होइन हामीले सरकार छोड्यौँ। किनभने यो चाहिँ सरकारको प्रधानमन्त्रीले यो कुरा पास गर्ने भयो, यो कुरा अगाडि बढाउने भयो। यो कुरामा हाम्रो मतभेद भएको कारणले या त यो मतभेदलाई थाती राखेर गठबन्धन कायमै राखौँ भन्नु पर्यो,
प्रधानमन्त्री चाहिँ त्यो गर्नुहुन्छ गर्नुहुन्न। आफ्नो प्रस्ताव चाहिँ प्रस्तावको विरुद्धमा लाग्ने घटकका चाहिँ तपाईँको सत्तारूढ घटकका चाहिँ नेताहरूलाई चाहिँ सम्मान गरेर राख्नुहुन्छ कि के गर्नुहुन्छ, या घटकले राख्नुहुन्छ के गर्नुहुन्छ थाहा छैन। त्यो त प्रधानमन्त्री पनि त्यो कुरा हेर्नु पर्यो होइन। त्यही कारण उहाँहरूले चाहिँ त्यो 2 जिब्रे कुराहरू त्यसै चाहिँ सत्ता छोड्न पनि मन नलाग्ने, अनि जनताको अगाडि चाहिँ तपाईँको यिनीहरू त के अरे एमसिसीको विरुद्धमा थिए भनेर देखाउन पनि पर्ने, यस्तो नटुकी किन गर्नु पर्यो? गठबन्धन जोगाउन, सरकार जोगाउनको लागि मात्रै सम्झौता गर्ने खालको त्यो राष्ट्रघाती बुदा रहेछ भने त के गर्ने? त्यो त सरकार जोगाउन त्यसो भएर उहाँले छोड्नु पर्यो के? साँच्चै नै राष्ट्रघाती चाहिँ के अरे बुदाहरू छन् भने त यो राष्ट्रघाती बुदा हामी सम्झौता विरुद्धमा भोट हाल्नु पर्यो, सरकार छोड्नु पर्यो। सरकार छोड्नै पर्ने हो होइन, सरकार बुदामा सुन्नु न, त्यो त सुन्नु न, त्यो त चाहिँ तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवाले अगाडि बढाउनु भयो। प्रधानमन्त्रीले यो प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्रीले अगाडि बढाएको चाहिँ प्रस्तावमा चाहिँ प्रधानमन्त्री त्यो सरकारको चाहिँ घटक चाहिँ अरू सङ्घका चाहिँ नेताहरूले सांसदहरूले भोट हाल्दैन भने त्यसलाई त कारवाही गर्न चाहिँ अधिकार त प्रधानमन्त्रीलाई छ नि। अनि त्यो यो गठबन्धन आजदेखि रहेन भनेर चाहिँ गठबन्धन त 5 जना चाहिँ एकै ठाउँमा बस्छ किन गठबन्धन हुने हो? 5 जना भित्र एकजनाले छोडे पनि गठबन्धन टुट्यो नि त। यसको लागि सहयोग गर्न काङ्ग्रेसले कि चाहिँ गठबन्धन कायम राख्यो? त प्रधानमन्त्रीले आग्रह गरिराख्नु भएको छ नि त। हजुर, यो एमसिसी संसदमा मिलेर लैजाउँ भन्ने खालको कुरा गर्नु भएको छ नि त। प्रधानमन्त्री शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई पनि आग्रह त गरिराख्नु भएको। उहाँहरूलाई तर्साउने चिज अर्को छँदैछ नि, त्यहाँभित्र विवादको कुरा चाहिँ आउँछ, अनि सब त्यो एमसिसी पास गर्नुपर्ने पनि छ होइन। चाहिँ के अरे विभिन्न के अरे विवादको बावजुद पनि एमसिसी पासै गर्ने होला चाहिँ के अरे टुटै टुट्छ भन्ने चाहिँ भन्न किन सकेको छैन। देउवाले पनि भने टुटिहाल्यो भने चुनावमा जानुपर्छ, चुनावमा गयो भने फेरि 74 चाहिँ दशा दोहोरिन्छ भनेर ऊ डराइरहेछ ऊ पनि। अनि फेरि चाहिँ नखाइ नहुने चाहिँ अर्को चाहिँ कुरा के अरे छँदैछ त्यहाँ भोजन अमृत औषधि, त्यो भने के हो एमसिसी पास गराउनु पर्ने छ, अमेरिकाको दबाब छ उसलाई। चुनावभन्दा अगाडि एमसिसी पास हुँदैन। नेपाली नेताहरूको चाहिँ नालाकी पनि यति धेरै देखियो, अहिलेको त यति धेरै देखियो कि कुनै एउटा चाहिँ आफ्नो चाहिँ के अरे अडानमा चाहिँ किन चाहिँ ज्ञान गरेर भुकिराख्नु पर्यो? आफ्नो अडान जे हो त्यो अडान यो चाहिँ हो अब हुँदैन भन्नु पर्यो माधव नेपालजीले, प्रचण्डले, देउवाजीले, बाबुरामजीले। यस्तो विवादित कुरालाई त तपाईँले भने जस्तै हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भने तुम्ही त्यही भइहाल्यो, किन चाहिँ गर्नु पर्यो फेरि? तर तपाईँहरूले पनि बुझ्नु भएन नि त फेरि। अब तपाईँहरूले पनि अगाडि के हुन्छ भनेर अब सुन्नुहोस् न, यो त सरकार यो त सरकारको विषय हो, सरकारको एजेन्डा हो, सरकारको विधेयक हो, सरकारको प्रस्ताव हो यो संसदमा पेश गर्ने। अब त्यो चाहिँ ठुलो चाहिँ तपाईँको नेसनल इस्यु, यसमा चाहिँ हामी चाहिँ के अरे सरकारलाई सघाउनु पर्छ हामीले भनेर चाहिँ एउटा प्रतिपक्ष र चाहिँ सत्ता पक्षको समान धारणा भयो भने हामीले त्यसलाई समर्थन गर्न सक्ने भयौँ। हामीसँग त अहिलेसम्म छलफलै भएको छैन, कसरी पेश गर्न सक्छ, कुन दिन पेश हुन्छ, कसरी अहिलेसम्म बसिरहेको छ एउटा बैठक थाहा छ? थाहा छैन नि, अहिलेसम्म औपचारिक कुरै भएको छैन। पहिलो कुरो यसलाई नेसनल इस्यु बनाऊ, नेसनल एजेन्डा बनाऊ भनेर हामीसँग बनाए छैन। अब उनीहरूले चाहिँ तपाईँको संसदमा पेश नगरिसकेको कुरा चाहिँ हामी चाहिँ हतारिएर चाहिँ हामी तापके चाहिँ के अरे ताप्नु कता बेड किन तात्ने? हामी बिट तातेर के हुन्छ? बिट तातेर चाहिँ तपाईँको व्यञ्जन पाक्छ, पिठ तातेर व्यञ्जन पाक्ने होला नि। उनीहरू पिच नताने, उनीहरू मिल्न नसक्ने, उनीहरू मिलेर एक ठाउँमा चाहिँ आउन नसक्ने, हामीले उनीहरूलाई सघाइदिनु पर्ने कारण छ कि यो त तपाईँले बुझ्नु पर्यो नि यो कुरा। बच्चा जस्तो भयो कि एउटाले फकाउनु पर्ने, अर्को रिसाइदिनु पर्ने, यस्तो खालको बच्चा जस्तो खेल त अदालतले गर्यो। राजनीतिमा यस्तो अदालतले चाहिँ कार्यकारीको चाहिँ अधिकार क्षेत्रभित्र, संसदको अधिकार क्षेत्रभित्र गरेर आफूले संसदले गर्नुपर्ने काम आफूले गर्यो। अदालतको नालायकी पनि हिजो त्यही थियो, सरकार बनाउने त संसदले थियो, अदालतले थिएन। अदालतले घोषणा गरिदियो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनेर। नौटङ्की त त्यहीँबाट सुरु भयो नि। यो कसैले खेलिरहेछ यो कुरा? कार्यक्रमको लगभग अन्तिमतर्फ पनि छौँ। जाँदै आउने स्थानीय चुनावमा नेकपा एमालेको गठबन्धन हुने सम्भावनामा कोसँग हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब गठबन्धन हेरौँ न, उहाँहरूको गठबन्धन यो उहाँहरूको लागि दिल्नु न उगल्नु भएको एमसिसी कसरी अगाडि बढ्छ, एमसिसीले कसैको मृत्यु गराउँछ, कसैलाई चाहिँ केही गर्छ होला पक्कै पनि। त्यो त एउटा चाहिँ कसैको लागि चाहिँ बिख, कसैको लागि चाहिँ अमृत भएर निस्किरहेको छ होइन। त्यो कसरी आउँछ? उहाँको गठबन्धन टुट्दैन हेरौँ। अब उहाँको चाहिँ कार्यकर्तालाई फकाउनुलाई कार्यकर्ता एमालेतिर गइहाल्छ भनेर चाहिँ माधवजीलाई चाहिँ प्रचण्डजीलाई छेक्नको जात्रा छ। गठबन्धन टुट्दैन है, गठबन्धन टुट्दैन, या एमसिसी जे भयो भनेर भनिराख्ने कारण के हो? एउटा ठुलो फोबिया है, ठुलो डर के छ उहाँलाई भने गठबन्धन अब टुट्ने भयो भनेको भोलिबाटदेखि हेर्नु होला
एकीकृत समाजवादीको आधाको चाहिँ तपाईँ 50% भन्दा बढी त एमालेतिर फर्किहाल्छ हजुर किन त्यो चाहिँ के अरे गरी नखाने चाहिँ पार्टीमा दुनियाँ को लाग्छ दुनियाँ चाहिँ बढाइको आगो ताप्ने हो त्यसैले पनि फुटाउनको लागि त्यस कारणले फुटाउनको लागि लाग्ने किन हाम्रो पार्टी फुटाएर उनीहरू गएको अब उनीहरूलाई हामीले के अरे फुटाउनु किन परेको छ फुटाउनको लागि परिराख्नु भएको छ होइन त्यो त राजनीतिमा चाहिँ कोही चाहिँ तपाईँको चुप लाएर आँखा चिम्लेर बस्दैन नि हजुर बस्छ बस्दैन होला नि बुझिन सक्नुहुन्छ ती पार्टीहरू त हाम्रो पार्टी फुटाएरै चाहिँ तपाईँको चाहिँ बनेका नेता बनेका हुन् तिनीहरू हजुर अब उनीहरूलाई चाहिँ फुटाउनु त के पर्ने हामीले उनीहरूलाई फुटाउनु पर्ने हो कि वास्तवमा तिमीले जुन काम गर्यो यो पार्टी विभाजन गर्ने काम चाहिँ कामको मुख्य दोषी प्रचण्ड कमरेड हुनुहुन्थ्यो मुख्य दोषी माधव कमरेड हुनुहुन्थ्यो भन्ने कुरा नेकपा एमाले आफ्नो सही ठाउँमा थियो भन्ने कुरा त अब समयले साबित गर्दैछ अनि त्यसो भएपछि समयले साबित गरेपछि त किन सबै कार्यकर्ताहरू साँचो कुरो त यो पो रहेछ भने झल्यास गरेर फर्किने चाहिँ छन् त्यो डर पनि छँदैछ किनभने अब चुनाव आउँदैछ कति फतुर भयो निल्नु नउकल्नु यो सत्ता निल्नु नउकल्नु यो गठबन्धन निल्नु नउकल्नु यो एमसिसी निल्नु नउकल्नु यो चुनाव कति हत्या भएको छ चाहिँ माधव कमरेड चाहिँ प्रचण्ड भन्नुहोस् त अब यो चुनावको भन्दा अगाडि चाहिँ फेरि जनता समाजवादी पार्टी फुट्दैछ पनि ख्याल गर्नुहोस् हाम्रो चाहिँ डाक्टर साहब र उपेन्द्रजी चाहिँ फेरि चाहिँ अगाडि छुटिहाल्छ नि गोप्य सूचना हो यो गोप्य सूचना होइन त्यो बाहिर आइसकेको छ नि सबै चाहिँ त्यहीँको चाहिँ फेरि साथीहरूले भनिराख्नु भएको छ त नि ल हामी कार्यक्रमको अब अन्तिममा छौँ केही भन्न छ भने भन्न छुटेको कुराहरू केही छ भने होइन अहिले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने फेरि पनि हामी धेरै रमिलो हेरेर बसेका छौँ कतिले मजा पनि माने होला तर हामीले गम्भीरताबाट सोच्नुपर्ने कुरा के छ भने नेपालको राजनीतिमा अप्रत्यक्ष रूपमा जसरी चाहिँ तपाईँको अस्थिरता चाहिँ स्थिरतर्फ गइरहेको सरकारलाई राज्यलाई चाहिँ तपाईँको अस्थिरतर्फ फर्कायो हजुर प्रतिगमन 97 त्यो नै प्रतिगामी कदम थियो होइन त्यस कारणले अहिले चाहिँ जुन यो पनि प्रतिगामी कदमको अर्को चाहिँ एउटा खुड्किलो हो अर्को चाहिँ एउटा डिजाइनभित्रको एउटा डिजाइन हो क्या त्यस कारणले यस्तो डिजाइनको विरुद्धमा जनताहरू सचेत भएर अब हामी नयाँ मेन्डेटमा जानु पऱ्यो किन जनता नै सर्वोच्च हो सर्वोपरि हो हाम्रो चाहिँ मुलुकको संविधानले भन्छ होइन त्यो सर्वोपरि जनताको चाहिँ के अरे म्यान्डेट लिएर अब तलको स्थानीय सरकार खाली हुन नदिएर जनताको सेवा गर्ने जुन ठाउँमा चाहिँ उनीहरू छन् त्यसको चुनावतिर जाने वातावरण सबैले बनाउनुपर्छ त्यो जनताले पनि त्यसलाई साथ दिनु पऱ्यो होइन सबै मिडियाले पनि त्यसलाई साथ दिनु पऱ्यो राज्यहरू त्यसमा लाग्नु पऱ्यो सरकार त्यसमा लाग्नु पऱ्यो हामी त्यसमा तयारै छौँ हामीले पनि त्यसको वकालत गरिरहेका छौँ होइन त्यसरी जसरी पनि हामी चुनावको वातावरण बनाएर चुनावमा गइसकेर एउटा चाहिँ आधार बनिसकेपछि त्यसबाट अर्को चुनाव आउँछ अर्को चुनाव भएपछि एउटा म्यान्डेट आउला होइन अनि मुलुक फेरि चाहिँ स्थिर उद्देश्यतिर जान्छ त्यो काममा चाहिँ सबैको सहयोग रहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद